नमस्कार, कार्यक्रम टी टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टी टकको साथमा छु म विनोद केसी। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र पछिल्लो समय हामी यस कार्यक्रममा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हाम्रो प्रयास यही रहेको छ कि स्थानीय तहमा चाहिँ अहिले के कस्तो कामहरू भइरहेको छ र यो समीक्षा गर्ने बेला पनि हो, किनभने अब हामी यो मध्यावधि समयमा छौँ, आदि उदि समय त भइसकेको छ, निर्वाचन भइसकेपछिको अवस्थामा हेर्ने हो भने र यो अवधिमा यो मध्यावधि समीक्षा गर्दाखेरि त्यहाँको उपलब्धिहरू के भइरहेका छन्, त्यहाँ कार्यक्रमहरू के आइरहेका छन्, जनता के भन्छन् भन्ने विषयमा हामी कुराकानी गर्दछौँ। र आज भने हामी लाग्छौँ प्रदेश पाँचतर्फ, बरौला प्युठानको ऐरावती गाउँपालिकातर्फ आज हामी लाग्दैछौँ। र त्यस गाउँपालिकाको विषयमा कुराकानी गर्ने हो भने प्रदेश पाँच अन्तर्गत प्युठान जिल्लाको नौ स्थानीय तहमध्ये एक गाउँपालिका हो ऐरावती गाउँपालिका। यस गाउँपालिकाको नाम माडी नदी र झिमरुक नदीको संगम स्थलमा रहेको धार्मिक क्षेत्र ऐरावतीको नामबाट राखिएको हो। प्युठान जिल्लाको सदरमुकामदेखि पूर्व दक्षिण दिशामा पर्ने यो गाउँपालिकाको केन्द्रसम्म आइपुग्न करिब 39 किलोमिटर को सड़क यात्रा गर्नुपर्छ। साबीको छवटा गाउँ विकास समितिहरू बरौला, पकला, दाङबाङ, धुवाङ, रस्पुकोट र बिजुलीलाई समेटेर बनाएको यो गाउँपालिकामा छवटा वडा रहेका छन् भने साबिक धुवाङ गाविस वडा नम्बर 7 र 8 को रस्पुकोट गाविसको 6, 7, 8 र 9 नम्बर वडा भने क्रमशः सरुमा रानी र मल्लरानी गाउँपालिकामा समाहित भएका छन्। 156.75 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस गाउँपालिकाको 2068 को जनगणना अनुसार हेर्यो भने कुल जनसङ्ख्या 22,392 रहेको छ। पूर्वमा अर्घाखाँची जिल्ला, पश्चिममा सरुमारानी र मानवी गाउँपालिकामा, उत्तरमा मल्लरानी र मानवी गाउँपालिका र दक्षिणमा सरुमारानी र अर्घाखाँची पर्ने यो गाउँपालिकाको केन्द्र ऐरावती 2 ददरी पाटामा रहेको छ। यहाँ क्षेत्री बाहुन, गन्धर्व, ठकुरी, बादी, मगर, गुरुङ, राउत, कुमार लगायतका जातजातिहरूको बसोबास रहेको छ। झिमरुक र माडी नदीको जलाधार रहेको यस रूपमा रहेको यो गाउँपालिकामा ऐरावती, बिजुलीकोट, बरौलाकोट, जाबुनेदह, आलमदेवी मन्दिर, सेकरी पालुका स्थान, काफलबुटा, लिपिकोट आदि मुख्य धार्मिक स्थलहरू रहेका छन्। र आज हामी यस गाउँपालिकाको विषयमा कुराकानी गर्छौँ। मैले यहाँ केही चर्चाहरू गरेँ र यो गाउँपालिकाको विषयमा चर्चा गर्दै गर्दा अब भने यो गाउँपालिकाको कार्यक्रम के रहेको छ, यो आदि उदि समय भइसकेको छ र यो समीक्षा गर्दाखेरि अहिलेको अवस्थामा के कस्तो उपलब्धिहरू पनि हासिल भए, यो एउटा मुख्य महत्त्वपूर्ण विषय पनि रहेको छ। र सँगसँगै यहाँ क्षेत्रीय बाहुन, गन्धर्व, ठकुरी, बादी, मगर, गुरुङको बारेमा मैले पनि यहाँलाई भने र यहाँ जनजाति बिचको चाहिँ समन्वय के कस्तो छ यो पनि हामी कार्यक्रममा चर्चा गर्छौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ ऐरावती गाउँपालिका, प्युठानको ऐरावती गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ नविल विक्रम शाहजी। नविलजी, यहाँ कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ? अब यो आदि उदी समय भइसकेको छ यहाँ कार्यकालको, अब यहाँसम्म आइपुग्दाखेरि, अहिलेसम्म आइपुग्दाखेरि उपलब्धिहरू के भयो त? उपलब्धिहरू त थुप्रै भयो सर, होइन, अब किनभने सबै चिज बेस लाइनबाट गर्दै जाँदा त्यसमा समस्याहरू पनि बाधाहरू छन् अब हुने जो भए, होइन, विभिन्न उपलब्धिहरू अब सिरियल वाइज भन्नुपर्छ, त्यसमा अब कोही विशेष सम्बन्धित छ भने त्यस्तो भन्नुहोस्, मैले भन्दै जाँला। हजुर, जस्तो अब हेरौँ न, सुरुमा चाहिँ विकासको नाममा हामी जसरी बाटो, त्यसै गरी अब त्यहाँ रहेका अन्य पूर्वाधारको विषय कुरा गर्छौँ, विकासको हिसाबले हेर्नु भने नयाँ कुराहरू यहाँले के गर्नुभयो? ठिक छ, अब पूर्वाधारको हिसाबले अब बाटो, अब भवनहरू त्यो भन्ने त रेगुलर अब हुँदै जाने, आवश्यकता अनुसार गर्दै जाने चिज हुन्। अब हामीले अलिकति नयाँ भन्नाले हामीले स्वास्थ्य क्षेत्रमा नयाँ गरिरहेको छ सर, जस्तो हाम्रो एउटा सामान्य अब सिटामल खानको लागि 6 घन्टा 7 घन्टा अब जनताहरू हिँडेर स्वास्थ्य चौकीमा जानुपर्ने अवस्था हुन्थ्यो, त्यसलाई हामीले मिनिमाइज गरेको छौँ। हामीले सामुदायिक स्वास्थ्य इकाइको कन्सेप्ट ल्याएर ऐरावती गाउँपालिकामा जुन लङ डिस्टेन्समा जनताहरू स्वास्थ्य चौकी पुग्न पनि अप्ठ्यारो हुने ठाउँमा हामीले 3 ठाउँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिसकेका छौँ। त्यसको एउटा आफ्नै प्रकारको कार्यविधि बनाएर त्यसमा एएनएम, त्यसपछि हेल्थ हाम्रो अयव, त्यस्तै गरेर हाम्रो कार्यालय सहयोगी एउटा स्वास्थ्य चौकीमा 3 कर्मचारी गरेर हामीले 3 ठाउँको व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै गरेर हामीले
80 वर्ष माथिका वृद्धहरूलाई घरमै गएर हाम्रो त्यसमा पनि अलग्गै एउटा किनभने हाम्रो स्वास्थ्य योगमा 30 थरीका औषधिभन्दा धेरै चलन नपाउने फेरि 80 वर्षको माथिको हाम्रो यो औषधि उपचार भन्दा बित्तिकै अलिकति त्यो अप्पर लेभलको औषधिहरू चलाउनु पर्ने हुन्छ जस्तै हाम्रो त्यो प्रेसरको हुन्छन् डायबिटिजका हुन्छन् होइन अस्थमाहरूका हुन्छन् त्यो हाम्रो त्यसमा पनि कार्यविधि बनाएर अब उहाँहरूलाई उहाँहरूको यहाँ हामीले चेक गर्ने होइन कि उहाँहरूले उहाँहरूलाई पहिला चेक गरे नबिलजी उहाँसँग देखेर सम्पर्क विच्छेद भएको छ. हामी फेरि पनि उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ. उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ जसरी स्वास्थ्यको क्षेत्रमा भने उहाँले कार्यक्रमहरू ल्याउनु भएको छ र जुन हिसाबले उहाँले मापदण्डहरू नियमहरू बनाएर चाहिँ त्यसमा कार्यक्रमहरू ल्याउनु भएको छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो. हामी उहाँसँग अरू कुरा पनि गर्नेछौँ. यतिखेर उहाँसँग सम्पर्क गर्ने प्रयास यतिखेर भएको छ. आज हामीले प्रदेश 5 अन्तर्गत प्युठानको ऐरावती गाउँपालिकाको विषयमा कुराकानी गर्दैछौँ. त्यहाँका अध्यक्ष नबिल विक्रम शाहसँग कुराकानी गर्ने प्रयास हामी यो समय गर्दैछौँ र यतिखेर फेरि पनि उहाँ सम्पर्कमा आइसक्नु भएको छ. नबिलजी, जस्तो अब यहाँले स्वास्थ्यको बारेमा भन्दै गर्दाखेरि अब सुरुमा मैले यहाँलाई फेरि पनि अब जोड्न चाहेँ, हरेक स्थानीय तहमा चाहिँ एउटै समस्या के रह्यो भन्दाखेरि कर्मचारीको अभाव र स्पष्ट नीति नियमहरूको अभावले गर्दाखेरि कामहरू गर्न अप्ठ्यारो भयो भन्ने कुरा गर्नु. यहाँलाई कस्तो रह्यो? हजुर, अब हाम्रो कर्मचारीको त अभाव त अत्यन्तै सबभन्दा ठुलो समस्या हाम्रो त्यही भइरहेछ. हजुर, र हाम्रो जस्तो 35 जनाको हाम्रो गाउँपालिकामा दरबन्दी रहँदै गर्दाखेरि हामीले 2 वर्षसम्म 5 जना कर्मचारीले चलाएको अवस्था, त्यसपछि अहिले भर्खर मात्र 1 हप्ता भएको छ हाम्रो 6 जना कर्मचारीहरू आइपुग्नु भएको छ, उहाँहरूको पदस्थापन पनि भइसकेको छ र यसले पहिलाको भन्दा केही सहज भएको छ. 1 हप्ता जति भयो. जस्तो अब करारमा चाहिँ राखेर कार्यक्रमहरू यहाँले चाहिँ कति गर्नुभयो कि भएन? अब करारमा राख्दाखेरि हाम्रो केन्द्रबाट स्पेस निर्देश नै आएको हुनाले हामीलाई यो श्रेणी विहीन र प्राविधिक कर्मचारी बाहेक अरू कुनै पनि नराख्ने भन्ने निर्देशन थियो. हामीले त्यही अनुरूप हामीले श्रेणीविहीन 2 जना कर्मचारी र प्राविधिक 1 जना मात्रै हामीले करारमा राखेका छौँ, अरू कोही पनि करारमा त्यसरी राखेका छन्. हजुर, जस्तो अब आवश्यक पर्दाखेरि करारमा अब यसो राख्न पनि नपाइने र कर्मचारीहरू पनि अब त्यहाँ नआइदिनेले गर्दाखेरि यसमा चाहिँ यहाँले मुख्य यसमा चाहिँ दोष वा हुनु कमजोरी कहाँनिर रह्यो जस्तो लाग्छ यहाँलाई? हजुर, यसले गर्दाखेरि सर हामीलाई समस्या कहाँ पऱ्यो भने एउटा हामीलाई सोसियल सेक्युरिटीको पार्टमा हामीलाई एकदम सबभन्दा ठुलो समस्या परिरह्यो होइन. सोसियल सेक्युरिटीको हामीले अब ब्याङ्किङ सिस्टमबाट गर्नुपर्ने डाटाहरू कलेक्सन गर्ने घर घरमा हिँड्न पर्ने त्यसले गर्दाखेरि पनि अब कर्मचारीको अभावले गर्दाखेरि हामीलाई त्यहाँ धौ भयो एउटा. र अर्को यस्तै हाम्रो योजनाहरू अब हाम्रो सम्झौता गर्ने त्यसपछि भुक्तानी गर्ने पिरियडमा पनि यो कर्मचारीको अभाव एकदमै खड्किँदो रहेछ, त्यो बेलामा हामीलाई समस्या भयो. अब हामी कर्मचारी यहाँ जे जति हुनुहुन्छ ती कर्मचारीहरू जनप्रतिनिधिहरू हामीले आआफ्नो ठाउँबाट हामीले सक्दो सहयोग गर्दै गर्नुभयो सबैले. त्यसरी हाम्रो जे होस् राम्रै अप्ठ्यारो तरिकाले भए पनि सबै काम हामीले समयमा जो सम्पन्न गर्ने गर्दछ. हजुर, जस्तो अब यो मध्य समयमा आइपुग्दाखेरि अब जसरी पनि वर्षैपिछे जसरी बजेटहरू आउँदै गर्दाखेरि प्युठान अन्तर्गत ऐरावती गाउँपालिकाले प्राप्त हुने बजेट कतिको पर्याप्त रहेको छ, के छ यहाँको? सर अब पर्याप्त अब कस्तोलाई पर्याप्त भन्ने कस्तोलाई नभन्ने त्यो अलिकति समस्याको विषय नै हो सर. किनभनेपछि अब हाम्रो त जे जति गरे पनि यिनी हाम्रो यिनी जनताहरूको बढ्दै गरे आकाङ्क्षा इच्छा आकाङ्क्षाहरूले गर्दाखेरि बजेट एकदम न्यूनै हो. अब न्यूनै हो भन्दै गर्दाखेरि हाम्रो देशको स्थिति जो यस्तै छ त्यो हामी त अलिक बुझ्ने मान्छेले त्यो रियलाइज गर्नु पनि सक्नुपर्छ. किनभने हाम्रो इन्टर्नल सोर्स केही छैन भने डोनेसन बेसिसमै हामी चल्न सक्ने चल्दै गर्दाखेरि हामी भोलि बिहानको दिनमा देशै कुन स्थितिमा जाने हो भन्ने त्यो पनि हामीले रियलाइज गर्नुपर्छ. र हाम्रो यत्रो ऐरावती गाउँपालिकामा हाम्रो इन्टरनल बजेट भने 30-40 लाख मात्रै हुन्छ. त्यो 30-40 लाख पनि अहिले हाम्रो जस्तै 50-60 लाखको हाराहारीमा बजेट इन्टरनल बजेट छुट्यो मैले भर्खर मात्रै 1-1.5 महिना भयो थाहा पाएँ. कस्तो छ भने हाम्रो गाउँपालिकामा मा एउटा हाइड्रो पावर छ बुटुल पावर कम्पनी भन्ने, त्यो हाइड्रो पावरबाट जुन उहाँहरूले रोयल्टी तिरिरहनु भएको हुन्छ गभर्मेन्टमा
त्यसको अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय बाँडफाँड उसमा प्रभावित क्षेत्रले त्यो रोयल्टीको केही हिस्सा यहाँ लाउन पर्ने हुन्छ प्रभावित क्षेत्रमा। तर जुन प्रभावितमा 5% 10% प्रभावित क्षेत्रभित्र पर्नु भएको हुन्छ उहाँहरूको हजुरको अब 30-40 लाख रुपियाँ बजेट रोयल्टी बाँडफाँड परेको छ र हाम्रो 100% प्रभावित भएको 6 वटामा 1 रुपियाँ नि परेन। यही विषयलाई लिएर म अर्थ मन्त्रालय हुँदै फेरि राष्ट्रिय प्राकृतिक तथा स्रोत व्यवस्थापन मा गएँ। उहाँ गएर हेर्ने बेलामा हाम्रो कार्यविधिमा को कस्तालाई प्रभावितलाई मिल्ने भन्ने म एउटा कार्यविधि बनेको रहेछ। त्यो कार्यविधि बनाउने बेलामा प्रदेश सभाका मान्यज्यू र हाम्रो जिल्ला समन्वयको प्रमुख बस्नु भएको रहेछ र त्यो उहाँहरूको त्यो कार्यविधिमा हामी प्रभावितै परिन्छौँ। किनभने यदि अब त्यसमा अब नदीको पानी डाइभर्ट गरेर 100% अर्को नदीमा खसालिसकेपछि त त्यो हाम्रो त यो त 100% प्रभावित भइयो नि त। तर त्यो प्रभावितमा पर्दैन। अब हाम्रो यस्ता यस्ता साना साना त्रुटि र हाम्रो अप्पर लेभलमा बसेका अब मान्यज्यूहरूले अब अप्पर लेभलमा बस्नुभएका बुद्धिजीवीहरूले अब त्यो छुट्याइदिइसकेपछि या त त्यो जिम्मेवारी हामीमा जो हुन्थ्यो भने हामीले त्यही अनुसारको लबिङ गर्थ्यौँ होला अवश्य पनि। त्यो लबिङ त्यो त्यस्तो उहाँहरूले गरिदिनु भएन। त्यसले गर्दाखेरि हाम्रो 74 यतातिर हाम्रो हामीले पाउन पर्ने आन्तरिक स्रोतको बजेटसम्म तयार होइन। अब सामान्य अब घटना दर्ताहरू सबै फेरि हुने भए सामान्य यो हाम्रा यो हाम्रा यहाँका यिनी पसलहरू सानातिना यिनी कुखुरा बाख्रा बाख्राको फर्महरू त्यही मात्रै हाम्रो यहाँ आन्तरिक स्रोत भने थोरै अहिले 15-16 लाख जति हाम्रो गिट्टी बालुवाको हो। त्योभन्दा अरू हाम्रो त्यो आन्तरिक स्रोत केही छैन। अब यस्तो स्थितिमा लगभग यही रेन्जमा जाँदा जाँदा नेपालकै स्थिति यस्तै भए हुनाले अब यो बजेट अब पर्याप्त होइन भन्न नि सकिन्न हो भन्न नि सकिन्न त्यस्तै छ सर। जस्तो अब जति पनि यहाँले बजेटहरू प्राप्त गर्नुभयो त्यो अनुसार कार्यक्रमहरू पनि ल्याउनु भयो होला, कतिपय अवस्थामा कम्प्रोमाइज पनि गर्नुभयो होला होइन। अब स्थानीय स्रोत साधनको पनि अभाव यहाँले भनिहाल्नुभयो र जति कुराहरू गर्दै गर्दाखेरि पनि अब सम्भावनाको विषयवस्तु हेर्ने भने ऐरावती गाउँपालिकामा कति धेरै छन् त, किनभने अब यहाँ धार्मिक स्थलहरू पनि धेरै रहेछन् होइन। अब यिनीहरूको सुरक्षित संरक्षणको लागि भनौँ या पर्यटकहरू आउनको लागि पनि त अब बाटोहरू रहेको होला, भनेपछि यस यो माध्यमबाट पनि त केही आमदामीहरू गर्न सकिएला कि सर? अब हाम्रो यहाँको आमदानी सम्भावित क्षेत्र अलिकति त्यो कच्चा जडीबुटी र कच्चा पदार्थको त्यस्तो हो। अब हामीले भरिसक्यो यहाँ सबैलाई स्वरोजगारमूलक हुनपर्छ भनेर हामीले त्यही अनुसारको एउटा नित्यता कार्यक्रम पनि अगाडि ल्याइरहेको छौँ। नित्यता कार्यक्रममा ल्याएको मध्ये हामीले प्रायोरिटी बेसिसमा हामीले यो योजना पनि ल्याएको छौँ। जस्तै हामीले यो हाम्रो ऐरावती गाउँपालिकामा एउटा हामी स्वरोजगारमूलक बनौँ भनेर हामीले यो गाउँपालिकामा बजेट विनियोजन गरेर यो यो हाम्रो लघु उद्यम घरेलुहरू होइन यो उद्योग ग्रामको कन्सेप्ट ल्याएर त्यसको हाम्रो कार्यविधि बनाउँदैछौँ। त्यसको यो हाम्रो प्रारम्भिक चरणको यो सर्वेहरू हामीले गर्दैछौँ। अब कम्तीमा नि हामीले यो ग्राम उद्योगको कन्सेप्ट ल्याएर भोलि बिहान यहाँ वेस्टेज गएका चिउरीका साबुनहरू प्युठानका चिउरीका साबुनहरू हजुरको जहाँ पनि एक्सपोर्ट भइरहनु नि ऐरावती किन नहुन सक्ने भन्ने हिसाबले नि हामीले त्यो अगाडि गर्दैछौँ सर। अरू यहाँ हाम्रो ऐरावती र सरुमा रानीको बिचमा यो हाम्रो ऊ छ के अरे नौमुरी हाइड्रो पावर भन्ने, अब यो हजुरको 10-15 वर्ष भयो कि यसको अब के भइरहेछ त्यो सेन्ट्रल लेभलबाट पोलिसी बेसिसमा त्यो हुन सक्यो हो कि नसक्यो हो, यसले गर्दाखेरि हाम्रो ऐरावतीको पर्यटन प्रवर्धन गर्नको लागि हामीलाई अलिकति समस्या परिरहेछ। भोलि बिहान नौमुरी हाइड्रो पावर सञ्चालन भयो भने हाम्रो कति क्षेत्र डुबान पर्ने र यो त्यसले गर्दाखेरि हाम्रो बाटाको यो अन्यत्र यो प्युठानबाट अरखाँची जोड्ने प्युठानबाट सोरुमा रानी जोड्ने बाटोकोलाई पनि हामीले अहिले फिक्स गर्न नसके अवस्था छ र यो कम्ती नै हाइड्रो पावरको यो डिपिआर सेट जुन डिजाइन हामीलाई दिएपछि त्यसलाई छोडेर हामीले अगाडि काम अरू बढाउँथ्यौँ। त्यसले गर्दाखेरि अलिकति अरू समस्या भइरहेछ। अरू हाम्रो यहाँ सोर्स भनेको त यो आन्तरिक स्रोत बढाउनको लागि अब हामीले अलिकति यही ग्राम उद्योगको कन्सेप्ट ल्याएर अगाडि बढ्यौँ भनेपछि त्यही हो सर। अरू ट्याक्सहरू बढाउने कुरो पनि हुन्न किनभने ट्याक्सको दायरा बढाउनु पर्छ तर ट्याक्स बढाउनु हुन्न भन्ने हाम्रो सुरुबाट जो मानसिकता त्यही छ, हामी त्यही जो गरिरहेछौँ र त्यो अनुसारले अब सुख दुःख हामीले गाउँपालिका अब जे जस्तो चलिरहेछ। अब यतिखेर ऐरावती गाउँपालिकाका जनता के भन्नुहुन्छ? अब जस्तो भए पनि यहाँले अब जुन कार्यक्रममा ल्याउनु भएको छ जेनतेन धान्दै हुनुहुन्छ, गाउँबेसीमा चाहिँ अब यहाँको चर्चा पनि हुन्छ होला, गुनासो पनि आइरहन्छ होला, के भन्नुहुन्छ? हजुर अब गुनासोहरू पनि आइरहन्छ, अब त्यो धेरै जस्तो
राम्रो भन्दा पनि त्यो हाम्रो त्योबाट सल्लाह सुझाव भन्दा धेरै जनताको लेभलबाट गुनासै आउँछ, त्यो गुनासै सुन्ने भनेर हामी यहाँ निर्वाचित भएर आइसकेको छ होइन। त्यही भएर हामीले यो साल हामीले 75 क्षेत्रको बजेटको लागि हामीले पहिलो प्राथमिकता भनेर खानेपानीलाई दिएको छौँ, किनभने शिक्षित अशिक्षित धनी गरिब सबैले खानेपानी खानुपर्छ भनेर। किनभने हाम्रो यो ऐरावती गाउँपालिकामा 1.5 रुपियाँ 2 रुपियाँ लिटर पानी बोकेर अझै पनि शौचालयमा प्रयोग गर्ने पानीसम्म त्यसको युज गरिरहनु भएको छ जनताहरूले, त्यसलाई हामीले प्राथमिकरण गरेका छौँ। त्यस पश्चात हामीले सेकेन्ड फेजमा हामीले शिक्षामा जोड गरेका छौँ, किनभनेपछि यदि अहिले नभए पनि कम्ती नै 15-20 वर्षपछि मान्छे शिक्षित भयो भने हामी स्वास्थ्य कसरी रहने, हामीले कृषि प्रणालीलाई अगाडि कृषि प्रधान देश भएर कृषिलाई अगाडि कसरी बढाउने, हामी स्वरोजगारमूलक कसरी बन्ने भन्ने यिनी सबै चिज समेटेर शिक्षासितै ठोकिने भए भएर हामीले खानेपानीपछि शिक्षालाई जोड गरेका छौँ सर। आगामी सालमा पनि हामी नीति तथा कार्यक्रमलाई त्यहीलाई कन्टिन्यू राखेर हामीले शिक्षालाई चाहिँ अगाडि प्राथमिकता दिनेछौँ। नवीनजी, अब ऐरावती गाउँपालिकाको भौगोलिक बनावट कस्तो छ र जसले गर्दाखेरि केही कार्यक्रमहरू ल्याउँदाखेरि यो भौगोलिकले पनि के यसै समस्या दिन्छ? हजुर, अब भौगोलिक बनावट त अब अलिकति हामीले त्यसमा लगानी गर्न सक्ने हामी सम्पन्न हुने हो भनेपछि यो भनेको हुनपर्ने जस्तै हो, किनकि हाम्रो अलिकति बेसी बेल्ट पनि छ, त्यो बेसी बेल्टमा हाम्रो तराई जस्तो गर्मी पनि हुन्छ, आधा एक घन्टा निक्लिसकेपछि हामीले अब एकदम त्यो भनौँ न अब 1600-1700 मिटर हाइटमा पनि पुग्न सक्ने तर अप्पर लेभल पहाडी भेगमा हुन सक्ने चिजहरू पनि त्यहाँ उत्पादन गर्न सक्ने छ। अब भौगोलिक बनावट अब मिल्दोजुल्दो पहाडी भेगमा हुनपर्ने जस्तो त्यो अनुसारको छ। अब यिनी हाम्रा बेल्टमा अलिकति जडीबुटीले लाई उत्पादन गरेर त्यसलाई अब प्रशोधन केन्द्र प्रशोधन गरेर हुन्छ कि प्रशोधन केन्द्रसम्म पुर्याउने वातावरण हुन्छ कि भनेर हामी त्यो जडीबुटीतिर अलिकति फोकस गरिरहेको छौँ। त्यसमा बेसिकली हाम्रो यहाँ आउने दालचिनी, टिमुर, कफी होइन, त्यस्तै चिउरी यस्ताहरू छन्, अब यसलाई प्रमोट गर्नेतिर पनि हामी प्रयत्न गरिरहेको छौँ। हजुर, अब ऐरावती गाउँपालिकाका युवाहरू चाहिँ विशेष गरी कुन पेसामा चाहिँ आबद्ध हुनुहुन्छ वा विदेश जाने प्रचलन पनि छ, र ऐरावती गाउँपालिकामा हेर्ने भने यो समस्या कतिको छ? लगभग हजुरले जति थाहा छ त्यस्तै हो, नेपालको त्यो एभरेजमा हाम्रो 70-80 लाख युवाहरू विदेश हुनुहुन्छ, त्यसको रेन्जमा नेपालको कन्स्टिट्युन्टमा हाम्रो यहाँ पनि त्यही रेन्जले भेट्छ, लगभग धेरै जो विदेशतिर जानुभएको छ, इन्डिया हुन्न भने अब गल्फ पनि अब कोही अब अपवादको रूपमा युरोपियन कन्ट्रीतिर, बाँकी अरू इन्डिया यहाँको युवाहरूले त अब धेरै जसो अब कृषि बङ्गुर बाख्रा सुरुवातकै चरणमा अब त्यसपछि यहाँको भौतिक निर्माणको चिजमा उहाँहरूले अब अलिकति त्यो काम गर्नुहुन्छ। त्यस्तै अब हाम्रो त्यो उहाँहरूको सिप विकासको लागि हामीले विभिन्न ट्रेनिङहरू पनि दिइरहेको छौँ होइन, बाहिरबाट विभिन्न सङ्घ संस्थासित कोअर्डिनेसन गरेर उहाँहरूलाई कम्तीमा पनि विदेश गए पनि 20,000 कमाउनुहुन्छ, पर्फेक्ट ट्रेनिङ ल्याएर गइसकेपछि 20-40 कमाउन सक्नुपर्छ भन्ने मान्यतासहित हामीले तिन ट्रेनिङहरू पनि दिइरहेछौँ। अब अरू युवाहरू अब नोकरी नेपालमै सरकारी होस् या प्राइभेट होस् त्यस्तो नोकरी गर्ने युवा अब भनौँ न सबैको रेन्ज भने हाम्रो एकदम नगण्य रूपमा छ, 5% पनि छैन होला टोटल पपुलेसनको। हजुर, जस्तो ऐरावती गाउँपालिकामा रहेका कर्मचारी बिचको समन्वय कस्तो छ? अब यो गाउँपालिका अन्तर्गत 6 वडा पनि छन् होइन, भनेपछि सबै वडा अध्यक्षहरूसँगको यहाँको सम्पर्क कस्तो छ, र केही कार्यक्रमहरू गर्नुपर्दाखेरि कतिको सहमति चाहिँ भइहाल्छ वा केही डिस्कसनबाट नै हुन्छ? ठिक छ सर, एकदम यो अलिकति टिपिकल क्वेसन सोध्नु भयो हजुरले। अहिले हामीले 74, 75, 75, 76 जति पनि हामीले ऐरावती गाउँपालिका अन्तर्गतका कर्मचारी जनप्रतिनिधि बिचकामा होस् या हाम्रो कार्यपालिकामा निर्णय गर्दा होस् यो चिज हामीले 100% त्यो सहमति कोही पक्ष विपक्ष नभइकन 100% सबैको सहमति अनुरूप हामीले काम अगाडि बढाइरहेको अवस्था हो। र अहिले फेरि यही पिरियडमा हाम्रो 1 र 2 नम्बर वार्डबाट यो हाम्रो जिल्ला समन्वय प्रमुख र उपप्रमुख यहाँका वडा अध्यक्ष गए भएर यहाँ अहिले भर्खरै सम्पन्न भएको यो उपनिर्वाचन पनि सम्पन्न भयो। अब उपनिर्वाचनपछि हामी अहिलेसम्म हामी यो एउटा मात्र कार्यपालिकाको मिटिङ बसेका छौँ र मैले आशा गरेका छु उहाँहरू त्यो अब सेकेन्ड मिटिङ हुन्छ, अब आउने दिनका रेगुलर मिटिङमा उहाँहरूको उपस्थिति पनि अब
हुनेछ र उहाँहरूले हामीले अगाडि सारेका नित्यता कार्यक्रम र अहिले बजेट विनियोजन भइसकेका योजनाहरूमा, किनभने उहाँ त पहिला हामी जस्तो नयाँ थियौँ, उहाँ पनि अहिले त्यही अनुसारले नयाँ हुनुहुन्छ र मैले आशा गरिरहेको छु उहाँले त्यही अनुसारले सपोर्ट गर्नुहुन्छ र आगामी दिनमा पनि पहिला जस्तै सहमतिबाट हामीले काम गर्ने प्रयत्न गरिरहेको छौँ। हजुर, अब अन्त्यमा नबिल्जी, अब बाँकी रहेको कार्यकालमा चाहिँ अब ऐरावती गाउँपालिका चाहिँ हामीले कसरी कति कहाँसम्म दिन सक्छौँ, यहाँको कार्यक्रमहरू आगामी के छन् त? हजुर सर, अब आगामी दिनमा हामीले कम्तीमा नि यो हाम्रो गाउँपालिकाका सबै हेल्थ पोस्टहरू सुसम्पन्न हुन् होइन, हाम्रो गाउँपालिकाभित्रका सबै हाम्रो 41 सामुदायिक विद्यालयहरू छन्, सबै स्कुलमा कम्तीमा नि मावि र आधारभूत तहसम्मको स्कुलमा आइसिटी क्लासहरू सञ्चालन गर्न पाऊँ र गाउँपालिकाभित्रमा हाम्रो इन्टरनेटको सरल र सुविधापूर्वक पहुँच होस् र सबै यो गाउँपालिका भित्रभरिका यो हामीले वास प्लान पनि बनाइरहेको छौँ र गाउँपालिकाभित्र आउने 1-2 वर्षमा यो 1.5-2 रुपियाँ लिटर पानी बोकेर खान नपरोस् जनतालाई भन्ने हिसाबले हामीले अगाडि बढाइरहेको छ सर, त्यही अनुसारले हुने आशा गरौँ। हजुर हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच सर, हजुर इमेज च्यानललाई पनि, किनभने मेरा यहाँ ऐरावती गाउँपालिकाभित्र भएका कुराहरू जनतामा पुर्याउनलाई यहाँले मद्दत गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बरौला प्युठान प्रदेश 5 अन्तर्गत ऐरावती गाउँपालिकाका अध्यक्ष नविल विक्रम शाहज्यू। उहाँसँग हामीले अब प्युठान अन्तर्गत ऐरावती गाउँपालिकाको कार्यक्रमहरू के रहेका छन्, अब जसरी प्रदेश 5 अन्तर्गत प्युठान जिल्लाको 9 स्थानीय तह रहेका छन् र 9 स्थानीय तहमध्ये एक हो यो गाउँपालिका ऐरावती गाउँपालिका। र यस गाउँपालिकाको विषयमा कुराकानी गर्ने हो भने यो गाउँपालिका अन्तर्गत 6 वडाहरू रहेका छन् र 6 वडा रहेका छन्, त्यसमध्ये वडा 1-2 उहाँले भन्दै हुनुहुन्थ्यो कि अब यसपटकको उपनिर्वाचनबाट त्यहाँ निर्वाचित भएर आउनुभएको छ र अब कार्यपालिका बैठक पश्चात उहाँहरूसँग समन्वय गर्ने कार्यक्रमहरू पनि उहाँले गर्ने भन्ने कुरा रहेको छ। अब यो गाउँपालिकाको थोरै यतिखेर चर्चा गरौँ, यो गाउँपालिकाको हेर्ने भने 2068 जनगणनामा हेर्यो भने जनसङ्ख्या 22,392 रहेको थियो, जसमध्ये महिलाको जनसङ्ख्या 12,727, पुरुषको 9,665 रहेको थियो भने यता यो सङ्ख्या अहिले अब अहिले बढेको छ। अब यहाँ गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। अब राष्ट्रिय जनगणना 68 तथ्याङ्क अनुसार हेऱ्यो भने सबैभन्दा बढी मगर चाहिँ जातिको चाहिँ यहाँ व्यवसायको ठुलो हिस्सा रहेको छ र स्थानीय बासिन्दाको आमदामीको अर्को मुख्य स्रोत भनेको यहाँ वैदेशिक रोजगारी पनि रहेको छ। परम्परागत प्रणालीको कृषि व्यवसायको वैज्ञानिक विकल्प खोजिरहेका यहाँका बासिन्दा आधुनिक जीवनशैलीमा समेत पछिल्लो समय हेर्दा रमाइरहेका छन् र स्थानीय जनशक्ति मजदुरी र अध्ययनका लागि विदेशिने क्रम पनि बढेको छ र यस गाउँपालिका आधारभूतदेखि माध्यमिक शिक्षा प्रदान गर्ने शैक्षिक संस्था मात्रामा रहेका छन् भने उच्च शिक्षाको लागि विशेष पहल गर्नुपर्ने देखिन्छ यो गाउँपालिकाको र अध्ययनका लागि यस गाउँपालिकामा शैक्षिक संस्थाहरूमा स्थानीय विद्यार्थीका अलावा अन्य छिमेकी गाउँपालिकाका विद्यार्थी पनि यहाँ पढ्न आउँछन् र यस ऐरावती गाउँपालिकामा 6 मावि 5 निमावि रहेका छन् भने 33 प्रावि रहेका छन् जुन सामुदायिक र संस्थागत गरी जम्मा जम्मी 44 यहाँ शिक्षण संस्थाहरू सञ्चालित छन् र अधिकांश घरमा विद्युतीकरण भए तापनि केही सीमान्तकृत वर्गमा रहेका नागरिक भने विद्युतीय उपभोगको पहुँचमा पुगिरहेका छैनन्। विगतमा स्थानीय निकायमा जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापन कठिनाई हुनाले पनि यस गाउँपालिका क्षेत्रको अपेक्षित विकास पनि भएको देखिँदैन र विभिन्न समुदाय जात जाति मानिसको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्वहरू पनि रहेका छन्। दसैँ तिहार, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिदेखि लिएर होली, शिवरात्रिदेखि लिएर लोसार, बुद्ध जयन्ती पनि यहाँका प्रमुख चाडपर्व रहेका छन् र यहाँका स्थानीय तहको काम कारवाहीहरू अनुसारको बजेट यदि पर्याप्त हुने हो भने विकासको लागि अझै पनि धेरै कामहरू गर्नु छ र यहाँको सम्भावनाका विषयवस्तु पनि धेरै नै देखिन्छ। आज हामीले प्रदेश 5 अन्तर्गत बरौला प्युठानको ऐरावती गाउँपालिकालाई समेट्ने प्रयास गर्यौं। यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। प्रविधिमा समीरसँगै म विनोद केसी पनि बिदा हुन्छु। नमस्कार।